पूर्णिमाको रात तपाईले यी 5 चीजहरू आफ्नो घरको आँगनमा राख्नुहोस् अथवा गाड्नुहोस्, भाग्य चम्किन्छ। वास्तवमा भाग्य बदल्नलाई धेरै समय लाग्दैन, किनभने हामी तन मनले कुनै पनि कामहरू गर्यौं भने, सकारात्मक सोचले र हामीले चाहिँ व्यावहारिक तरिकाले अगाडि बढ्यौं भने गरेका कार्यहरूमा सफलता प्राप्त गर्न सकिन्छ। भनिन्छ पूर्णिमा तिथि भनेको यस्तो महत्त्वपूर्ण तिथि हो, पूर्णिमाको रात, पूर्णिमाको दिन भनेको यस्तो महत्त्वपूर्णको दिन हो। त्यो दिन भनेको विशेष गरेर कुनै पनि हामीले कामहरू, शुभ कार्यहरू, सकारात्मक कार्यहरू शुभ सम्झेर, राम्रो सम्झेर गर्यौं भने हामीले सफलता प्राप्त गर्न सक्छौं र हामीले आँटेका कामहरू पूरा रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। ज्योतिष शास्त्रमा पूर्णिमाको दिन चन्द्रमा भन्ने ग्रहले पूर्ण रूपले आफ्नो आकार देखाइरहेको अवस्था रहन्छ। त्यसकारण तपाईँ हामी कसैलाई पनि औँसीको रात मन पर्दैन, पूर्णिमाको रात मन पर्छ। आकाशमा टह टह जुन लागिरहेको मन पर्छ, आकाशबाट चन्द्रमाले आफ्नो प्रकाशलाई परावर्तित गरिरहेको अवस्था हामीलाई मन पर्छ। त्यसकारण ज्योतिष शास्त्रमा भनिन्छ चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको जल हो। त्यसकारण जलको प्रतिनिधित्व चन्द्रमाले गर्छ, मनको प्रतिनिधित्व चन्द्रमाले गर्छ र आमाको प्रतिनिधित्व भनेको चन्द्रमाले गर्छ। त्यसकारण यदि जीवनमा हामी जति धन पैसाहरू कमाउँ, हाम्रो मन खुसी छैन भने कहिले पनि हामी जीवनमा प्रगति गर्न सक्दैनौँ। कतिपय मान्छेहरू अरबपति खरबपति भएर पनि मन खुसी छैन, चिन्ताले छटपटाइरहेका अवस्था देखिन्छन्। त्यसैले हाम्रो मन खुसी राख्नको लागि, हाम्रो घरमा सधैँ सुख र शान्ति समृद्धि प्राप्त गर्नको लागि, हाम्रो मन अशान्ति छ भने मनलाई शान्तिमय बनाउनको लागि, हामीलाई चाहिँ शरीरमा आलस्यता रहन्छ, धन क्षय हुन्छ, लक्ष्मीको कृपा छैन, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि हामी सधैँ रोगी छौँ, स्वास्थ्यमा बाधा भइरहेको छ, ग्यास्ट्रिक पेटका समस्याहरू भइरहेका छन्, अनावश्यक रोगहरूले सताइरहेको छ भने हामीले चाहिँ स्वास्थ्य राम्रो बनाउनको लागि, त्यसकारण धन, स्वास्थ्य र तपाईको मन खुसी बनाउनको लागि पूर्णिमाको दिनमा हामीले यी विधि र यी उपायहरू गर्न सक्यौं भने जीवनमा सफलता प्राप्त गर्न सक्छौं र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौं। आदरणीय दर्शकहरू, पूर्णिमाको रात, पूर्णिमाको दिनमा हामीले के चीजहरू घरको आँगनमा गाड्ने, कसरी गाड्ने, किन गाड्ने भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। किनभने चन्द्रमा ग्रहकै आधारमा ज्योतिष शास्त्रमा हरेक दिन दैनिक राशिफलहरू तयार गरिन्छ र विशेष गरेर चन्द्रमाले छिटो फल प्राप्त दिन्छ। मानिसले छिटै तपाईले चाहिँ सोचेका कामहरू, आँटेका कामहरू बनाउन चाहनुहुन्छ भने चन्द्रमा ग्रहलाई छिटो खुसी बनाउनु भयो भने राम्रो सफलता प्राप्त गर्न सकिन्छ। कुनै पनि व्यक्तिको चिना कुण्डलीमा मान्छेको जीवनको सफलता या असफलता के कस्तो छ भनेर बुझ्नको लागि सूर्य ग्रह, चन्द्रमा ग्रह, बृहस्पति ग्रह यस्ता ग्रहहरूलाई बहुत महत्त्वपूर्ण मानिन्छ। त्यसकारण शुक्र ग्रह आफैमा महत्त्व छ, हरेक 9 ग्रहको महत्त्व छ। ती ग्रह मध्ये चन्द्रमालाई विशेष हेरिन्छ, किनभने चन्द्रमा ग्रह कुन अङ्कमा बसेको छ त्यसैको आधारमा मान्छेको राशि तय रहन्छ। त्यसकारण मान्छेको राशि निर्धारण गर्ने सुद्धा पनि चन्द्रमा ग्रहको महत्त्वपूर्ण भूमिका रहन्छ भने आफै बुझ्नुस्। चन्द्रमा पूर्णिमाको दिनमा हामीले कुनै एक विधि र तरिकाहरू गर्न सक्यौं भने जीवनमा कति प्रगति गर्न सक्छौं र कति उन्नति गर्न सक्छौं आफै बुझ्नुस्। त्यसकारण समुद्रमा ज्वारबाट निस्किन्छ एउटा साक्षात यो चाहिँ शक्ति छ कि छैन, चन्द्रमाको प्रभाव पृथ्वीमा छ कि छैन, हामीले चन्द्रमाबाट फल प्राप्त गर्न सक्छौं कि सक्दैन भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न सक्छौं। समुद्रमा हरेक पूर्णिमाको समयमा तपाईको चाहिँ ज्वारभाटाहरू निस्किरहेका हुन्छन्। त्यसकारण सामुद्रिक छालहरू उत्पन्न भइरहेका हुन्छन्। त्यसकारण चन्द्रमाको गुरुत्व आकर्षणले गर्दा यस्ता खालका चाहिँ उतार चढावहरू भइरहेका हुन्छन्। त्यसकारण समुद्रमा छालको यो जुन खालको उत्पत्ति बनाउने, छालहरू तपाईको उठ्ने यस्ता शक्तिहरू चन्द्रमाको गुरुत्व आकर्षणले दिन्छ भने तपाईँ हाम्रो शरीरलाई चन्द्रमाले कति विचलित र प्रभावित बनाउँछ होला। त्यसकारण हाम्रो शरीरमा यदि चन्द्रमा नकारात्मक छ, राम्रो बनाउन चाहन्छौँ भने पूर्णिमाको दिन हामीले यो कामहरू गर्नै पर्छ। त्यसैगरी हामीले जीवनमा छिटो सफलता प्राप्त गर्न सक्छौं र उन्नति र प्रगति गर्न चाहन्छौं भने यी विधि र यी कुराहरू हामीले गर्नै पर्ने अवस्था रहन्छ। त्यसकारण पूर्णिमाको दिन, पूर्णिमाको रात हामीले 5 चीजहरू के चीजहरू तपाईले घरको आँगनमा गाड्ने, कसरी गाड्ने म सम्पूर्ण जानकारी तपाईको माझमा दिन्छु। त्यसकारण पूर्णिमाको दिन तपाईहरु बिहानको समयमा स्नान गर्नुहोला, स्नान गरेर आफ्नो शरीरलाई शुद्धिकरण गराउने काम गर्नुहोला। पूर्णिमाको दिन हामी शुद्ध आचरणमा रहनु आफैमा राम्रो र पवित्र रहन्छ। पूर्णिमाको रात विशेष गरेर हामीले पूर्णिमाको रात चन्द्रमाको दर्शन गर्नुपर्ने हुन्छ। त्यसकारण पूर्णिमाको रातमा हामीले
चन्द्रमालाई तपाईँको अर्घ दिनु राम्रो मानिन्छ। त्यसकारण चन्द्रमालाई हामीले चाहिँ विशेष गरेर बेलुकाको समयमा निहाल्नु राम्रो र उपयुक्त मानिन्छ। जब पूर्णिमाको रातको समयमा चन्द्रमाले आफ्नो प्रकाशहरू दिइरहेर चन्द्रमाले चाहिँ आफ्नो आकारहरू दिइरहेर पृथ्वी लोकमा दर्शन दिनुहुन्छ, त्यति बेलाको समयमा तपाईँले यी 5 चिजहरू घरको पूर्व उत्तर कोण ईशान्य कोणमा तपाईँले गाड्न सक्नुहुन्छ र कसैले पनि नभेटाउने गरी तपाईँले राख्न सक्नुहुन्छ। यी 5 चिजहरू के राख्नुपर्छ र किन राख्नुपर्छ, यो राख्दा के फाइदा हुन्छ म तपाईँको माझमा जानकारी दिन्छु। सबभन्दा तपाईँको घरको आँगनमा पूर्व उत्तर ईशान्य कोणमा राख्नुपर्ने महत्त्वपूर्ण चिज भनेको रहेको छ गोमती चक्र। तपाईँले गोमती चक्रलाई घरको ईशान्य कोण पूर्व उत्तर कोण ईशान्य कोणमा तपाईँले राख्न सक्नुहुन्छ। गोमती चक्र तपाईँले यसमा 11 वटा लिन सक्नुहुन्छ। त्यसपछि गोमती चक्रको साथमा तपाईँले श्रीखण्डको धुलो लिन सक्नुहुन्छ। यसको लागि तपाईँले एउटा सेतो कपडा लिनुहोला। सेतो कपडामा तपाईँले चाहिँ त्यसमा 11 वटा चाहिँ गोमती चक्र राख्नुहोस् र त्यसमा तपाईँले श्रीखण्डको धुलो राख्न सक्नुहुन्छ। श्रीखण्ड चन्दनको तपाईँले काठ नै भए पनि हुन्छ त्यो राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले 1 वटा मयूरको प्वाँख राख्न सक्नुहुन्छ र त्यसमा तपाईँले कपुर राखिदिन सक्नुहुन्छ र सेतो कपडाले तपाईँले बाँधिदिन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ र पाउनुहुन्छ भने आज तपाईँले एउटा सानो पूजा पसलहरूमा पाउँछ सानो खालको एउटा शङ्ख, यो शङ्खलाई तपाईँले त्यहाँ राखिदिन सक्नुहुन्छ। यसरी राखेर तपाईँले चाहिँ बाँधिदिन सक्नुहुन्छ। बाँधिसकेपछि त्यसमा तपाईँले चाहिँ शुद्ध जलहरू राखिदिन सक्नुहुन्छ। आज तपाईँले पाउनुहुन्छ भने गाईको दुधले तपाईँले चाहिँ त्यसलाई स्नान गरिदिन सक्नुहुन्छ। गाईको दुध तपाईँले धारा लगाइदिन सक्नुहुन्छ र ती सामग्रीहरूमा गाईको दुधहरू चढाइदिन सक्नुहुन्छ। त्यसमा तपाईँले अलिकति गोबर पाउनुभयो भने गोबर, गाईको गोबर, यदि गोबर पाउनु भएन भने दुबो राखिदिन सक्नुहुन्छ। केही पनि पाउनु भएन भने तपाईँले दूध राखिदिए हुन्छ, दूध पाउनु भएन भने दही राखिदिए पनि हुन्छ। राखेर तपाईँले चाहिँ त्यो पनि पाउनु भएन शुद्ध जल राखेर भए पनि तपाईँले एउटा घरको पूर्व उत्तर कोण ईशान्य कोणमा खाडल बनाएर त्यो ठाउँमा तपाईँले गाड्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अब भन्नुहोस् घरको उत्तर पूर्व कोण ईशान्य कोणमा यी चिजहरू राख्दै गर्दा गाड्दै गर्दा हामीलाई के फाइदा हुन्छ, यसले के कुरा सफलता दिन्छ, हामीले किन गाड्नु पर्यो भन्दा हाम्रो घरमा कुनै पनि नकारात्मक सोच लिएर कोही व्यक्तिहरू आउँछ भने यी गाडिएका चिजको जमिनमा जब मान्छे प्रवेश गर्छ उसको नकारात्मक सोचहरू नष्ट रहन्छ। अहिलेको 21औं शताब्दीमा भूत प्रेतको कुरा हामी ज्योतिषहरूले गरिरहनु राम्रो कुरा होइन, तर तपाईँको घरमा अनावश्यक परेशानी हुन्छ, केही न केही तपाईँको नकारात्मक किसिमको भाइब्रेसन आइरहेको त्यस्तो भान हुन्छ भने यो पनि तपाईँको लागि राम्रो हुन्छ। तपाईको घरमा वास्तु बिग्रिएको छ, घरमा वास्तु दोष निवारण गर्नको लागि पनि यो उपाय तपाईहरुको लागि राम्रो हुन्छ। तपाईको घरमा मनमा छटफटी छ, मन अस्थिरता छ, बालिकाहरू पढ्नमा मन गर्दैनन्, चञ्चल बढिरहन्छन्, जिस्किराख्छन्, मनलाई कन्ट्रोल गर्नको लागि पनि यो महत्त्वपूर्ण रहेको छ। तपाईको घरमा धनको सह रहँदैन, खर्च भइराख्छ, लक्ष्मीको कृपा छैन भने धनको सह बनाउनको लागि पनि यो विधि महत्त्वपूर्ण मानिएको छ। त्यति मात्र नभएर तपाईलाई ग्यास्ट्रिक पेटका समस्याहरू आइरहेका छन् भने पनि त्यो तपाईको विविध रोगहरूबाट छुटकारा प्राप्त गर्नको लागि यो विधि पनि तपाईको राम्रो हुन्छ। त्यति मात्र नभएर तपाईको सन्तान दोषहरू छन्, घरमा नराम्रो सपनाहरू आइरहन्छन्, रातमा ऐठन परिरहन्छ, मनमा अशान्ति भइरहन्छ, अनावश्यक धनको नाश भइरहन्छ भने पनि यी विधिहरू गर्न सक्नुहुन्छ। तपाई जागिरीको लागि तपाई भौतारी रहनु भएको छ, जागिरी पाउनु भएको छैन भने नोकरीको लागि पनि यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैगरी मन शान्ति बनाउनको लागि, मन खुसी बनाउनको लागि पनि यो उपाय तपाईहरुको लागि महत्त्वपूर्ण रहन्छ। त्यसकारण यो उपायले गर्दा तपाईको घरमा सुख, शान्ति र समृद्धि कायम गर्छ। किनभने हामी घरको शिला लगाउने बेला शिला लगाउने ठाउँहरुमा जहाँ पञ्चधातुहरू राखेर सुन चाँदी लगायतका चीजहरू राखेर हामीले चाहिँ शिला लगाउँदाखेरि जसरी घरको जगमा पूजा गरेर घरलाई चाहिँ नकारात्मक शक्तिबाट बचाउनको लागि विधि गर्छौं, त्यस्तै तपाई हाम्रो घरको आँगनमा यो विधि गर्यौं भने तपाई हाम्रो घरको आँगनमा पाइला टेक्ने नकारात्मक किसिमको शक्तिहरू घरभित्र प्रवेश गर्न सक्दैन। यो एउटा शास्त्रीय, एउटा तपाईको यो तान्त्रिक धार्मिक मूल्य र मान्यता रहेको छ। यो महत्त्वपूर्ण विषयवस्तु जानकारी हामी तपाईको माझमा दियौं। कुनै पनि पूर्णिमाको रात तपाईले यो गर्न सक्नुहुन्छ र यो कामहरू गर्नुभयो भने तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा रहन्छ, सुख र शान्ति समृद्धिको स्थापित रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईको माझमा जानकारी दियौं। आदरणीय दर्शकहरू, सम्पूर्ण जानकारीहरू ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही चाहिएको छ भने यहाँहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नु
गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095 980095 60557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।